15 अध्याय को समापन में जुन अंतिम को श्लोक छ इति गुह्यतमं शास्त्र मिदमुक्तं मया नघ एतद् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत। हिजो यसको विशद रूपमा हामीले चर्चा गर्यौं। वास्तवमा 15 अध्याय आफूमा एउटा सम्पूर्ण शास्त्र हो। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो, हे अनघ, हे निष्पाप अर्जुन, यो अत्यन्त गोपनीय जुन शास्त्र हो यो मैले तिमीलाई भने। र किन गोपनीय हो भन्दा गोपनीयको यहाँ अर्थ बिल्कुल नजानेको कुरो होइन, जसको विषयमा हिजो सम्पूर्ण रूपले कुरा गरिएको छ। गोपनीयको अर्थ कि यो कुरोमाथि श्रद्धा कतिलाई हुन्छ, भरोसा कतिलाई हुन्छ, यस विषयमा कुरो छ। त्यसकारणले जसलाई जानेपछि मनुष्य कृतकृत्यताको, धन्यताको अनुभव गर्दछ। नारद भक्ति सूत्रमा एउटा सूत्र छ प्रारम्भमा नै, यल्लब्ध्वा पुमान् सिद्धो भवति अमृतो भवति तृप्तो भवति। भक्ति का परम आचार्य परम ज्ञानी श्री नारद जी भन्नुहुन्छ भक्ति सूत्रमा, यल्लब्ध्वा जुन कुरोलाई प्राप्त गरेपछि पुमान् मनुष्य सिद्धो भवति परम सिद्ध हुन्छ, सिद्धो भवति अमृतो भवति अमृतमय हुन्छ र परम तृप्तताको अनुभव गर्छ, तृप्तो भवति। कुन कुरोलाई प्राप्त गरेर? श्री नारद जी भन्नुहुन्छ भक्तिलाई प्राप्त गरेपछि। त्यसकारणले श्रीमद् भागवतको प्रारम्भमा एउटा रूपक कथा आउँछ। भक्ति महारानीका दुईटा छोराहरू छन्, ज्ञान र विज्ञान, ज्ञान र वैराग्य, अत्यन्त वृद्धावस्थाले घेरिएका छन्। यी कुराहरू सब कुराहरू आउँछन् र यो रूपक कथाको अर्थ नै यही हो कि ज्ञान अथवा वैराग्य यदि भक्ति बिनाका छन् भने यी अनाथ हुन्, र भक्ति पनि ज्ञान र वैराग्य बिनाका छन् भने भक्ति बाँझी हुन्छन्, पुत्रविहीन हुन्छन्। आपसमा यति ठुलो यसको अन्डरस्ट्यान्डिङ छ यो कुरोको कि ज्ञान र वैराग्यलाई, ज्ञान र जुन वैराग्य हो त्यसका लागि आमाको जरुरत छ भक्तिको, तर यसमा प्रमुखता कुरो हो भक्ति महारानीको। हामीले यस्तो पनि देखेको छौं शास्त्रको अनुसन्धानमा, भक्तहरूको चर्चा परिचर्चामा कि कसैलाई ज्ञान छैन, वैराग्यता बिल्कुल छँदै छैन, तर ज्ञान र वैराग्य नभएपछि पनि अकस्मात कुनै महापुरुषको कृपाद्वारा अथवा सत्संगमा बसेर, कुनै पनि संयोगले सत्संगमा बस्यो। हामी मध्येमा धेरै जनाहरूलाई थाहा छ, कोही बेला अकस्मात सत्संगमा पुगिन्छ। हामी कहीँ बाटोमा जाँदैछौँ, कहीँ वेटिङ गर्नुपर्ने हुन्छ, सामने देख्यो केही हुँदैछ, राम्रो लाग्यो, गएर बस्यो, समय बिताउनका लागि बसिएको हुन्छ। भाइ बाहिर 1 घण्टा 1.5 घण्टाको समय छ, बाहिर कहाँ घुम्ने? यहाँ राम्रो केही कुरा हुँदैछ, जीवनमा संस्कार राम्रै छ, बस्यो। कोही बेला त्यो बसेका बेलामा अब 1 घण्टा 1.5 घण्टा बसेको छ, अबको मान्छे अत्यन्त मोबाइलले गर्दा व्यस्त भयो। जहाँ बसे तापनि मोबाइलमा ऊ अड्किरहेको हुन्छ, मोबाइलले ऊ व्यस्त भइरहेको हुन्छ। बडा ठुल्ठुला भयंकर एक्सिडेन्टहरू मोबाइलले गर्दा हुन्छ।
धेरै ठाउँमा धेरै प्राइभेट कम्पनीहरूमा मोबाइलभित्र लान पाइँदैन। भित्र प्रवेश गर्नुभन्दा पहिले, पञ्चिङ गर्नुभन्दा पहिले मोबाइल राख्ने जग्गा हुन्छ, त्यहाँ राखेर मात्र भित्र प्रवेश गरिन्छ। मोबाइल राख्ने पर्मिसन हुँदैन, किनभने यो खतरनाक कुरो छ। र मान्छे जहाँ बस्दछ त्यहाँ बस्दाखेरि मोबाइल चलाउँछौ। र धेरै धेरै ठाउँहरूमा जहाँ तपाईँ भित्र प्रवेश गर्नुभयो भने प्रवेश गरिसकेपछि अनि एनाउन्सरले उसले निवेदन गर्दछ कि तपाईहरू सबैले आफ्नो मोबाइललाई एरोप्लेन मोडमा लानुहोस् अथवा त स्विच अफ गरिदिनुहोस् भनेर हामीले निवेदन सुन्दछौँ। र प्राय मेरो पनि कथामा म निवेदन गर्दछु। नभएदेखि मान्छे 1 घण्टा 1.5 घण्टा बिताउनका लागि बस्यो। अब उसका पासमा पहिले त त्यस्तो यस्तो खालको हुँदैन। त्यो बसेपछि उसले सुन्छ केही न केही कुरो। सुन्दा सुन्दै कुनै न कुनै शब्दले यदि ठ्याक्क त्यो तयार भएको अवस्था छ, कुनै पूर्व जन्मको केही प्राप्त हुने यस्तो संयोग छ भने एउटै शब्दले पनि जीवन बदलिन्छ। त्यसकारणले प्राणनाजीले भन्नुभयो, अर्ध लभो तारो अर्थ सरे। तपाईले कसैलाई आमन्त्रण दिनुभयो, नजदिकको साइनो छ, सत्सङ्गमा बस्ने कहिल्यै पनि आदत छैन, तर तपाईको निम्तोलाई मान्नका लागि फूलपाती लिएर आउनुभयो, एकछिन त बस्नै पर्यो। कोही कोही बेला यो सानो सानो बसाइले पनि जीवनमा परिवर्तन आउँदछ संजोगले। त्यसकारणले ज्ञान बिल्कुल छैन, वैराग्य बिल्कुल नाम निशान छैन। तर त्यो सत्सङ्गमा बसेको हुनाले सत्सङ्गको एउटा सानो एउटा हामीलाई झकझक्याउने एउटा झकझक्याइले हामी जाग्न सक्दछौँ। तर एकपल्ट भक्तिले प्रवेश गरेपछि अनि भक्तिको प्रवेश भयो र पूर्व जन्मको संस्कार सञ्चय भयो भने ज्ञान र वैराग्य आफै तानिन थाल्छन्, आफै आउन थाल्छन्। त्यसकारणले भागवतमा रहेको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार नाशम विधाय हि तदोदयते विवेक। शास्त्रले भन्दछ कि यस्तो खालको कुरो हुन्छ, अनन्त अनन्त कालको भाग्योदय भएपछि सत्सङ्ग प्राप्त हुन्छ अनि सत्सङ्गले अज्ञानजन्य मोहको अन्धकारलाई सत्सङ्गको दिव्य प्रकाशले समाप्त पारिदिन्छ। तर भक्ति आएर अनि यदि त्यो भक्ति प्रति रुझान भयो र त्यतातिर लाग्यो भने ज्ञान पनि आउँछ, वैराग्य पनि आउँछ, तितिक्षा पनि आउँछ, बिस्तारै बिस्तारै आउँदै जान्छ कुराहरू। आउँदै गएपछि के हुन्छ भने अनि जीवनमा यस्तो खालको एउटा दिव्यता आउँछ। त्यसकारणले नारदजीले भन्नुभयो, यल्लब्ध्वा पुमान सिद्धो भवति। र भक्तिको सिद्धता अलग खालको सिद्धता हो। भक्तिको सिद्धता हो सिद्ध। भक्तिमा सिद्धता हुन्छ कि मनलाई परमात्मातिर जोड्नका लागि बार बार प्रयत्न गर्नु पर्दैन, अकस्मात मन जोडिँदै जान्छ। त्यो संस्कार संयोग भएपछि मन आपसे आप लाग्दै जान्छ, सिद्ध हुन्छ। अमृतो भवति, अमृतमय हुन्छ, यानी अब उसले कहिल्यै पनि मर्नु पर्दैन, ऊ अब मृत्युको मुखमा पर्दैन। मतलब के हो, उसलाई बोध हुन्छ जो मर्दछ त्यो शरीर हो, म त आत्मस्वरूप छु, म कहिल्यै पनि मर्दैन। अमृतत्वको अनुभव हुन्छ उसलाई। त्यसकारणले मृत्युबाट हुनेवाला जति पनि विकारहरू छन् त्यो विकारले उसलाई सताउँदैन। अमृतो भवति। अनि तृप्तो भवति। जब भक्ति जीवनमा आएपछि, परमात्माको प्रेम रस पिसकेपछि जीवनमा यति तृप्तता आउँदछ, बस उसका लागि पूर्ण भयो, पूर्ण तृप्त हुन्छ। नभएदेखि त मान्छे त अतृप्त छ। न मान्छे कहिल्यै पैसाले अगाउँछ,
न मान्छे कहिले सम्मानले अगाउँदछ, न मान्छेलाई, मतलब मान्छे अतृप्त छ, तृप्त हुन्छ। यसैको भाव यो 15वां अध्यायमा कृतकृत्यश्च भारत, कृतकृत्य हुन्छ मतलब परम तृप्तताको अनुभव गर्दछ उसले यो शास्त्रको श्रवणपछि। मतलब के हो भने यो शास्त्र श्रवणपछि संसार रूपी वृक्षको बोध हुन्छ। संसार के हो भन्नु, त्यो संसार रूपी वृक्षको उसलाई बोध भयो। बोध भएपछि अनि हामीले तेस्रो श्लोकमा के सुन्यो भने असंग शस्त्रेण दृढेन चित्वा, विवेक वैराग्य रूपी शस्त्रद्वारा त्यो आसक्तिका मोहका मूलहरूलाई, मोहका जराहरूलाई काटिदिने प्रयत्न हुन्छ। यी सब कुरो हुँदै हुँदै गएपछि संसार रूपी वृक्षको सम्यक पूर्ण ज्ञान भएपछि जब हामीलाई थाहा छ कि यो अत्यन्त राम्रो चिल्लो एकदम टल्किने देखिने एकदम राम्रो देखिने यो साँप हो भन्ने चाल पाएपछि निश्चित रूपमा त्यसलाई हामी खेलाउन मन गर्दैनौँ। एउटा अलिकति अप्ठ्यारो खालको महात्माहरूले उदाहरण दिन्छन्। एउटा मान्छे, पैसावाला मान्छे सत्संग सुन्यो होला, सुनेपछि वैराग्य भयो अनि उसलाई इच्छा लाग्यो घर छोडेर जानु पर्यो भनेर पत्नी, परिवार, पैसा, रुपियाँ सबै कुरो छोडेर हरिद्वारतिर गएर अब बस्छु, आनन्दले बस्छु भनेर ऊ गयो। जाँदा जाँदै अब यस्तो हुन्छ वैराग्यमा, त्यो अब कस्तो खालको वैराग्य, कोही बेला घरमा केही झगडाहरू हुन्छ, पत्नीले केही अत्यन्त दुर्छे कुरो गरिन् अथवा पतिले, मतलब कुनै पनि प्रकारले वैराग्य आयो र हिँड्दै गर्दाखेरि त्यो वैराग्य लामो टिक्दैन। यस्ता खालका अप्ठ्यारा परिस्थितिबाट उद्भेको वैराग्य लामो टिक्दैन अनि जाँदै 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 गर्दाखेरि बाटोमा केही न केही कम हुँदै जान्छ अनि रातिको अन्धकारमा, जुनेली रातमा, अत्यन्त राम्रो प्रखर जुनेली रातमा जाँदै गरेको मान्छेले सबै कुरो छोडेर, पैसावाला मान्छे धन सम्पत्ति सुन चाँदी सबै कुरो छोडेर हिँडेको, मलाई केही चाहिँदैन, यसो बेकार हो भनेर हिँडेको मान्छे बाटोमा जाँदै गर्दाखेरि यसो उसले हेऱ्यो, एकदम टललल एउटा कुरो टल्किरहेको छ। हेर्ने बित्तिकै उसले सोच्यो चलो केही काममा त आउँछ भनेर ऊ टिप्न गयो। टिप्न जाँदाखेरि त उसको हात मैला भयो, उसको हात फोहोरी भयो। एकदम उसलाई घिन लाग्यो। घिन लागेपछि यताउता हेऱ्यो कहीँ पानी पाउँछ कि हात धुउँ भनेर। तपाईँहरूलाई थाहा छ उसले त्यो अत्यन्त टल्किरहेको जुनेली रातमा कहीँबाट प्रकाश पनि पर्यो होला, त्यो टल्किरहेको कुरो उसलाई, किनभने उसले त छोडेर हिँडेको, त हिँडे तापनि त्यो भित्रको विषयको विकार त गएको छैन। नगएपछि पुनः त्यसमा लोभ आग्यो। लोभ आउने बित्तिकै उसले त्यसलाई स्पर्श गर्यो। स्पर्श गर्ने बित्तिकै उसलाई थाहा भयो ओहो यो त जुन कुरो सोचेर मैले छोएको थिएँ त्यो होइन रहेछ, त घिनलाग्दो कुरो रहेछ। तपाईँहरूलाई थाहा छ के हो, कुनै बुढोपाको अथवा कुनै खोकी लागेको मान्छेले ठुलो खकारको एउटा खकार उसले थुकेको रहेछ, खकार टल्क्यो। सुन्दा अलिकति तपाईँहरूलाई राम्रो लाग्दैन। त्यतिखेर ऊ झसङ्ग भयो अनि ज्ञान पनि भयो, म त यो छोडेर आएको, फेरि म यहाँ लागेँ। भित्रको विषयको विकार नहटेपछि त्यस विषयप्रति लालसा बढ्यो र लालसा बढेपछि अनि उसले के गर्यो त भन्दाखेरि लालसा बढेपछि अनि उसलाई बोध भयो मैले कस्तो घिनलाग्दो कुरो मैले पक्रेँ भनेर। हामीले 15 अध्याय गीतामा यी सब कुराहरू हामीले हेर्यौँ। कौन प्रवचन करू छु थोड़ी बार में। जब उसलाई थाहा भयो अनि थाहा भएपछि ऊ मतलब भन्नुको अर्थ के छ भन्दाखेरि तृप्तो भवति,
जो तृप्त भएको मान्छे हुन्छ उसले पुनः विकारपट्टि उसले नजरै लाउँदैन। यसको नाम हो परितृप्ति। असङ्ग शस्त्रेण दृढेन छित्वाको अर्थै यही हो। तत्पश्चात हामीले यो अध्यायमा अलिकति राम्ररी हेर्यौं हामीले, अनि जीवका सन्दर्भमा जीवको दुईटा अवस्था छ, जीवात्मा अनि शुद्धात्मा। जीवात्माको अवस्थामा अपरा प्रकृति यानी जड प्रकृतिमा अर्थात् सत्र तत्वले बनिएको शरीरमा, फिजिकल बॉडी यानी बाहिरको शरीर, सूक्ष्म शरीर र कारण शरीरमा जीव कसरी बाँधिएको छ। उत्क्रामन्तम इत्यादि श्लोकहरूले हामीले यो सब कुराहरू सुन्यौं र सुनेपछि अनि जीवात्माको असली रहस्य के हो भन्ने कुरो हामीले बुझ्यौं। भगवानले भन्नुभयो, अर्जुन भले यो जड प्रकृतिमा अहिले रलमा लिएको छ, तर हुन चाहिँ यो मेरै अंश आत्मा हो, मेरै सनातन अंश हो। भगवानले यो कुरो भन्नुभयो। त्यतिखेर अब हामी अलिकति सत्संगमा, साधनामा, ध्यान सुमिरणमा लाग्यौं भने आफूलाई झसङ्ग हुने एउटा मौका पाउँछौँ हामी। ओहो, सही कुरो हो, अलिकति हामीलाई थाहा हुन्छ। तत्पश्चात अनि अब ठिक छ कि हामीले संसारलाई बुझ्यौं, संसाररूपी वृक्षको हामीलाई बोध भयो, म जीवात्मा होइन म शुद्धात्मा हुँ भन्ने अनुभव। म त परमात्माको सनातन अंश हुँ। म भले कसैको पति छु, कसैकी पत्नी छु, कसैको छोरा छु, कसैको केही पनि म किन नहुँ, तर वास्तवमा यी सबै त यी घाम छाया मात्र हुन्। कसैले मलाई छोडेर जान्छन्, म कसैलाई छोडेर जान्छु। आखिरमा त धर्मानुगो गच्छति जीव एक। कहिल्यै पनि नछुट्ने त मेरो परमात्मा हुनुहुन्छ, उहाँकै म सनातन अंश हुँ। यो बोध भएपछि अब यसमा एउटा लालसा पैदा हुन्छ। हेर्नु, तृप्ति अनि लालसा। माइकबाट, संसारबाट तृप्ति भयो, तर भित्र एउटा भावना उद्बुद्ध भयो, भावना प्रकट भयो, मेरो प्रियतम कहाँ हुनुहुन्छ, मेरो परमात्मा कहाँ हुनुहुन्छ, तिमी छौ कहाँ प्रभुजी। किन आज हेर्दैनौ सेवक रुँदैछ निस दिन, किन आँसु पोछदैनौ। त्यो आफ्नो प्रियतमलाई खोज्ने एउटा भित्रबाट लालसा पैदा हुन्छ। तर हामीले हाम्रो प्रियतम को हो त्यो त चिन्नु पर्यो। हामी कस्तो बजारमा छौं, हामीलाई चम्किने सबै कुरोहरू हामीले डायमन्ड सम्झिन्छौं, हरेक कुराहरू। तर असली वास्तवमा हाम्रो प्रियतम को हो? अब यसै सन्दर्भमा कोही बेला हामी जनुनी हुन्छौं, यही मात्र मेरो, अरू सब केही पनि होइन। फेरि आफ्नोसँग प्रेम हुन्छ, परायसँग द्वेष हुन्छ। जुन बाटोमा हामी लाग्न चाहेको छौं त्यहाँ द्वेष त बिल्कुल जरुरत छैन, अहंकारको जरुरत छैन, त्यहाँ ईर्ष्याको जरुरत छैन, द्वेषको जरुरत छैन, त्यहाँ त यो सब कुरोको जरुरत छैन। त्यहाँ त एउटा निर्मलता, पवित्रता, एकाग्रताको जरुरत छ। त्यसले गर्दाखेरि हामीले अब यो कुरोलाई ध्यान दिनु पर्यो कि हाम्रो वास्तवमा हामी कसैको अंश हौं भने त्यो हाम्रो मूल के हो। अनि त्यसकारणले भगवानले दुईटा तीनवटा श्लोकमा कि म सूर्य भित्रको तेज म हुँ, चन्द्रमा भित्रको चाँदनी म हुँ, अनि पावक अग्नि भित्रको दाहकत्व म हुँ, तिम्रै भित्र भक्ष्य भोज्य लेह्य चोष्य आदि गरेका तिमीले खाएका कुराहरूलाई पचाउने जठराग्नि पनि म हुँ। यी सब कुराहरू 10वां अध्यायको विभूतियोको सानो अंश ल्याएर, अर्जुन पराए कोही पनि छैन नि, सबै आफ्नो हुन्। आफ्नो भए पनि म होइन नि,
मतलब सबैमा म छु, तर तिमीले मलाई चाहँदाखेरि मसँग प्रेम गर्नका लागि मेरो जुन वास्तविक स्वरूप छ त्यसको पहिचान गर। र 16, 17, 18, 19 श्लोकमा प्रभुले क्षरको, अक्षरको अनि उत्तम पुरुष, पूर्ण पुरुषोत्तम स्वको पहिचान गराउनु भयो। अनादि अक्षरातीतको पहिचान, अक्षरबाट अतीत अक्षरातीतको पहिचान गराउनु भयो। अर्थात् हामीले जुन कृष्णसँग बेपनाह मोहब्बत गर्दछौँ त्यो हाम्रो प्रियतम हुनुहुन्छ। यो वृन्दावनमा, यो व्रजमा यी गोपीहरूसँग यहाँ आएर जुन परमात्माले रासलीला गर्नुभयो, ब्रजको लीला गर्नुभयो, इत्यादि जुन कार्य गर्नुभयो त्यो त परमधामबाट आउनुभएको रहेछ, जसलाई यही अध्यायको 6औं श्लोकमा भन्नुभयो, यद्गत्वा न निवर्तन्ते तद्धाम परमम मम, पहुँचे सो आवे नहीं सोई मुकुन्द निज धाम। अब जब 19 श्लोकसम्म यो कुरो थाहा भएपछि अनि अर्को एउटा प्रभुले भन्नुभयो, अर्जुन जुन कुरो मैले सुनाए यो प्रवचन होइन नि, यो तिम्रो जीवनको असली सम्पदा हो। यो अर्डिनरी कुरो होइन। मैले तिमीलाई वेदका भारी भारी मन्त्रहरू बताएको होइन। मैले हेर, यो कुरो जान्नका लागि असम्मूढ शब्दको प्रयोग गर्नुभएको छ भगवानले 19 श्लोकमा। यो मामेवम असम्मूढो जानाति पुरुषोत्तमम। असम्मूढ व्यक्तिले यो कुरोलाई राम्ररी जान्दछ। त्यसकारणले हामीले अलिकति आफूमा दृष्टि पनि दिनु पर्यो, म मूढ हुँ कि असम्मूढ हुँ। जसले पुरुषोत्तमलाई जानाति भएपछि के हुन्छ भन्दा सर्वविद माम भजति, अनि उसले सम्पूर्ण प्रकारले मेरै ध्यान गर्दछ, मेरै भजन गर्दछ, मेरै सुमिरण गर्दछ, मलाई नै आवाहन गर्दछ। अर्जुन सर्वभावेन सर्वविद माम भजति, मेरो भजन गर्दछ। अनि 20वां श्लोकमा प्रभुले भन्नुभयो, अर्जुन यो अत्यन्त गोपनीय शास्त्र हो। किन गोपनीय हो? यो कुरो हुन सक्छ एउटा सामान्य भन्दा सामान्य, जसले अक्षर पनि चिनेको छैन, जसले कुनै शास्त्र पल्टाएको छैन, त्यसले पनि जान्न सक्दछ। तर कोही कोही बेला ठुला ठुला पण्डितहरू, जसलाई वेद शास्त्र उपनिषद कण्ठस्थ छन्, तर कृष्णमा दृढता नभएपछि उसले जान्न नसक्छ। उसले, जसलाई प्राणनाथजीले भन्नु पुस्तक भार केरा भए, पुस्तक भारको रूपमा मस्तिष्कमा हुन सक्दछ, उसले कृष्णलाई पनि जान्न सक्दछ। त्यसकारणले यो अतिशय गोपनीय ज्ञान हो। यदि कृपा भएन भने, संयोग भएन भने बडा बडा विद्वानहरूले पनि यो कुरोलाई जान्न सक्दैनन्। नजानेपछि यो गोपनीय भयो, रहस्यमय भयो यो कुरो। त्यसकारणले तिमीलाई जुन कुरो मैले भने यो एउटा सम्पूर्ण शास्त्र हो, टोटल शास्त्र हो। अरूतिर कहीँ पनि अब तिमीले यसको रेफरेन्सको लागि कहीँ पनि जानु पर्दैन। कतिखेप कुराहरू हुँदाखेरि रेफरेन्स माग्छन्। नो, कोही रेफरेन्सको जरुरत छैन। बुझ्न जरुरी छ। यदि बुझिएपछि कुरो सकियो, के रेफरेन्स दिने? त्यहाँनिर जब आमाले भन्नुभयो, बाबु यो तिम्रो पिताजी हुन्, त्यहाँभन्दा ठुलो प्रमाण के चाहियो? अब आमाले जब पिताजीको परिचय, आमा त अब आमाको दुध पान गरेर सधैँ आत्मसात भएपछि आमालाई त जान्न अप्ठ्यारो हुँदैन। तर आमाले अरू परिचय दिएपछि यो भन्ने परिचय दिएपछि पूर्ण विश्वास भयो। भगवद् गीता रूपी आमाले जब परिचय दिएपछि कि अनन्य भक्तिद्वारा उत्तम पुरुष परमात्माको भक्ति गर, यही हाम्रो पिता हुन्। पिता अहम अस्य जगतः, यही हाम्रो प्रियतम हुन्, जुन भावले भक्ति गर। त्यसकारणले त्यो व्यक्ति जसले यो कुरोलाई आत्मसात गर्दछ, कृतकृत्य धन्य धन्यताको अनुभव गर्दछ, अलौकिक अनुभव गर्दछ। अर्जुन यो कुरोलाई दृढतापूर्वक, यो सामान्य कुरो होइन, यो अर्डिनरी कुरो होइन, यो अलौकिक कुरो हो भनेर प्रभुले 20वां श्लोकमा सम्झाएपछि अनि त्यहाँबाट यो अध्यायलाई समापन गर्नुहुन्छ। आउनु समापनको जो पुष्पिका छ त्यसलाई पढौँ।
ओम तत्सत। श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्म विद्यायां योग शास्त्रे श्री कृष्णार्जुन संवादे पुरुषोत्तम योगो नाम पंचदशोऽध्यायः।